नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। कार्यक्रम लक टकमा हामीले कोरोना भाइरसको महामारीबाट सिर्जना भएको आर्थिक जीवनका विभिन्न पक्षहरू, त्यसगरी निजी क्षेत्रका समसामयिक विषयवस्तुहरू र जनस्वास्थ्यका जनजीविकाका विषयवस्तुहरूमा पनि कुराकानी गर्दै आएका छौँ। सरकारले लामो दूरीको यातायात असोज 1 गतेदेखि खुला गर्ने भनेको छ र 50% भाडा वृद्धि गर्ने भनिएको छ र 50% को भाडा वृद्धिलाई कसरी व्यावहारिक बनाउन सकिन्छ अथवा 50% को भाडा वृद्धिलाई अझ बढाउँदै जाने हो कि व्यवसायहरूले भन्ने आशंका पनि चिन्ता पनि छ उपभोक्ता कर्मीहरूको। वास्तवमा भाडा वृद्धिसँगै त्यसको निगरानी अनुगमन गर्ने निकायहरूले प्रभावकारी रूपमा निगरानी गर्न सक्छन् कि सक्दैनन् र लामो दूरीको यातायात र आन्तरिक हवाई उडान सञ्चालन गर्दै गर्दा त्यसमा अपनाउनु पर्ने स्वास्थ्य प्रोटोकल र आवश्यक मापदण्डहरूलाई ख्याल गरिन्छ कि गरिँदैन, त्यो पनि ठुलो प्रश्न उब्जिएको छ नागरिक समाजमा। र वास्तवमा स्वास्थ्य प्रोटोकल र कस्ता यात्रुहरूलाई चाहिँ सवारी साधनमा प्रयोग गर्न दिने अथवा सवारी साधनमा यात्रुहरूको लागि सेनिटाइजर, मास्क, पन्जा, फेस सिल्ड लगायतका आवश्यक सामग्रीहरू यातायात व्यवसायले उपलब्ध गराउँछन् कि गराउँदैनन् त? यो विषयमा सरकारले कसरी यातायात व्यवसायहरूसँग समझदारी र सहकारी गरेको छ, ट्राफिक प्रहरी कार्यालयले त्यसलाई कसरी निगरानी गर्नेछ भन्ने विषय यतिखेर चाहिँ तातो बहसको रूपमा अगाडि बढिरहेको छ। र सरकारले यतिखेर यातायात सेवा सञ्चालन गर्दै गर्दा त्यसमा हुन सक्ने संक्रमित जोखिमहरूको सङ्ख्या पनि बढ्न सक्ने चुनौती पनि रहेको छ। यति बेला कोरोना भाइरसको महामारी र संक्रमित हुनेहरूको सङ्ख्या पनि बढेको छ। बढ्दो भिडभाडका कारणले गर्दा अझ संक्रमितहरूको सङ्ख्या बढ्न सक्छ भन्ने आशंका पनि स्वास्थ्य कर्मीहरूको रहेको छ। भिडभाडसँगै त्यसलाई व्यवस्थित गर्नको लागि सरकारले स्वास्थ्य क्षेत्रको मापदण्डलाई कसरी पालना गर्दैछ त भन्ने विषय पनि यति बेला टटकारो खाँचोको विषय बनेको छ। र आज हामी सञ्चालन हुँदै गरेको यातायात सेवा र यातायात सेवाका लागि र तोकिएको भाडा दरको चाहिँ व्यावहारिक रूपमा लागू हुन्छ कि हुँदैन अथवा त्यो भाडा दर भन्दा नि चर्को मूल्य व्यवसायले लिन सक्छन् कि भन्ने पनि चिन्ता र चासो पनि रहेको छ। र सुरक्षित तरिकाले कसरी यात्रुहरूलाई चाहिँ यातायात गर्नको लागि सहज गरिँदैछ भन्ने पनि कुरा उठेको छ। यिनै सन्दर्भमा आजको छलफल केन्द्रित रहेको छ। आज हामीसँग हुनुहुन्छ ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी भीम ढकाल, जनस्वास्थ्य कर्मी डाक्टर रविन्द्र पाण्डे, राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला र राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जन। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। एकमुष्टमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार। यो कार्यक्रमको प्रारम्भसँगै जनस्वास्थ्यको क्षेत्रमा यति बेला कोरोना संक्रमितहरूको सङ्ख्या बढ्दै जाँदा सरकारले यसलाई कसरी व्यवस्थित गर्दैछ भन्ने पनि ठुलो चिन्ताको विषय बनेको छ। आन्तरिक हवाई उडान पनि सञ्चालन हुँदैछ भने लामो दूरीको यातायात बस सेवा पनि सञ्चालन हुँदैछ। तर यो बस सेवा र आन्तरिक उडानलाई व्यवस्थित गर्न स्वास्थ्य प्रोटोकलमा के कस्ता कुराहरूको सावधानी अपनाइँदैछ व्यवसायहरूले अथवा सम्बद्ध यात्रुहरूले भन्ने पनि कुरा उठिरहेको छ। यो विषयमा हामीले एकवटा रिपोर्ट सामग्री तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। कोरोना भाइरसको महामारीको कारण बन्द भएको लामो दूरीका बस सेवालाई 6 महिनापछि मात्र सञ्चालनमा ल्याउने भनिएको हो। असोज 1 गतेबाट लामो दूरीका यातायातका सेवा सञ्चालनमा ल्याउने भनिए पनि सरकारले व्यवसायीहरूलाई लिखित रूपमा स्वास्थ्य प्रोटोकल र कार्यविधि उपलब्ध गराएको छैन। बसमा यात्रा गर्ने यात्रुले के कस्तो स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गर्नुपर्ने र यातायातका कर्मचारी तथा व्यवसायीहरूले पालना गर्नुपर्ने कार्यविधि नै अहिलेसम्म तयार नभएका कारण व्यवसायीहरू अन्यलमा परेका हुन्। बसमा कति यात्रु राख्ने, कस्तो सुरक्षा प्रोटोकल अपनाउने भन्ने विषयमा सरकारले व्यवसायीलाई स्पष्टसँग नभनेका कारण अन्यल बढेको राष्ट्रिय यातायात व्यवसायी सङ्घ महासचिव सरोज सिटौलाले गुनासो गरे। काठमाडौँबाट छुटेको बस कहाँ रोक्ने, कुन होटलमा खाना खाजाको व्यवस्था कसरी गर्ने भन्ने विषयमा पनि स्वास्थ्य प्रोटोकल बनेको छैन, जसले गर्दा व्यवसायीहरू पनि कति सङ्ख्यामा कुन कुन रुटमा गाडी चलाउने भन्ने विषयमा अन्यलमा छन्। सामान्य अवस्थामा काठमाडौँ उपत्यकाबाट दैनिक 1800 देखि 2000 को हाराहारीमा
समयमा बस बाहिरिने गरेका छन्। 6 महिनादेखि बन्द रहेका बस तत्काल एकैपटक सुचारू गर्न कठिन भएको हुँदा मापदण्ड र कार्यविधि अनुसार बिस्तारै सञ्चालनमा ल्याउने व्यवसायीहरूको भनाइ छ। सरकारले 50% भाडा बढाउन सकिने निर्णय गरेपछि यात्रुहरू पनि मर्कामा पर्ने भएका छन्। सरकारले तोकेको स्वास्थ्य प्रोटोकल, कार्यविधि र तोकिएको भाडा दर भन्दा बढी भाडा लिने र प्रोटोकल पालना नगर्ने बस कम्पनी तथा सञ्चालकलाई कारबाही गरिने ट्राफिक प्रहरी कार्यालयका प्रमुख भीम ढकालले बताए। स्वास्थ्य कर्मी तथा उपभोक्ता कर्मीहरूले स्वास्थ्य प्रोटोकल पालना हुने कुरामा आशंका गरेका छन्। स्वास्थ्य कर्मी डाक्टर रविन्द्र पाण्डेले यातायात क्षेत्रमा कर्मचारी र यात्रुहरूले स्वास्थ्य सुरक्षामा ध्यान नदिएमा संक्रमण बढ्ने आशंका गरे। उपभोक्ता कर्मी प्रेमलाल महर्जनले सरकारले तोकेको भाडा दरबाट सर्वसाधारण यात्रुहरू मारमा परेको गुनासो गरे। कोरोना भाइरसको महामारी र लकडाउनबाट बन्द भएको लामो, मध्यम र छोटो दूरीको यातायात सेवालाई स्वास्थ्य सुरक्षाको प्रभावकारी प्रोटोकल लागू गर्न सकेन भने भविष्यमा जोखिम थप बढ्ने अवस्था छ। सबभन्दा अगाडि आजको छलफललाई कुराकानीको रूपमा अगाडि बढाउँ प्रेमलाल महर्जनज्यूबाट, किनभने उपभोक्ता कर्मीहरूको आवाजबाट आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ आज हामी। प्रेमलालजी, यो अहिलेको सरकारको निर्णयबाट तपाईँहरूले अथवा उपभोक्ता कर्मीहरूले, उपभोक्ताहरूले कसरी हेर्नुभएको छ यो निर्णयलाई? सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। पहिलो कुरा के छ भने अहिले भोलिदेखि आंशिक रूपमा लकडाउन खुल्दैछ र साथसाथै लकडाउन सँगसँगै लामो र छोटो दूरीका सार्वजनिक सवारी यातायातहरू पनि चलाउँदैछ। यो कुराको लागि मैले नेपाल सरकारलाई धन्यवाद दिनुपर्ने हुन्छ, किनकि 6 महिना हामी पूर्ण रूपमै लकडाउनको अवस्थामा रहे र बिचमा एकताली चाहिँ छोटो दूरीको लागि गाडी पनि खुलेको थियो। गाडी खुल्दाखेरि सार्वजनिक सवारी खुल्दाखेरि जुन किसिमको व्यतिथिहरू देखियो, यदि त्यही व्यतिथि अहिले तपाईँको झन् अब दसैँ तिहारको मुखमा त्यही व्यतिथि देखियो भने यो कोरोना भाइरसको सङ्क्रमण जुन बेला 1.5 महिना अगाडि जुन किसिमले अलिक आंशिक रूपमा खोलेको थियो त्योभन्दा पनि 100 गुणा वृद्धि भएको छ कोरोना भाइरसको सङ्क्रमण। हिजो चाहिँ 2 जना 4 जना 10 जनाको मात्र थियो, अहिले चाहिँ 1000 जनाभन्दा बढी सङ्क्रमण भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि यो तपाईँको कोरोना भाइरसको जुन अब तपाईँको मापदण्ड छ, यो चाहिँ तपाईँको प्रोटोकल छ, त्यो प्रोटोकलभित्र रहेर सार्वजनिक सवारी साधनहरू चल्यो भने सायद मेरो विचारमा त्यो खुसी लाग्दो कुरा हुनेछ र त्यो राम्रै हुनेछ र आम उपभोक्ताको हितमा हुनेछ। यदि होइन, प्रोटोकल अनुसार चलेन भने त्यो दुर्भाग्यको दिन हुनेछ र आम उपभोक्तालाई त्यो कोरोना भाइरसको सङ्क्रमणमा झनै चाहिँ तपाईँको चाहिँ त्यो खाडलमा धकेल्ने हुन्छ। र अर्कोतिर एउटा कुरा, अर्को पनि एउटा गुनासो के रहन्छ भने जुन 1.5 महिना अगाडि जुन किसिमले यो तपाईँको लकडाउन आंशिक रूपमा खोलेको थियो, त्यो बेलामा सार्वजनिक यातायातहरूले जुन किसिमको व्यतिथिहरू उत्पन्न गराएको थियो, जुन किसिमले चाहिँ छाडा प्रवृत्ति देखाएको थियो, त्यो प्रवृत्ति योपालि नदेखियोस् भन्ने हामी उपभोक्ताले चाहना राखेका छौँ। 50% महसुल पनि वृद्धि तिर्ने र साथसाथै कोचाकोच भएर जानुपर्ने स्थिति ल्यायो भने त्यो राम्रो कुरा त हुने नै छैन। साथसाथै यो जुन सङ्क्रमण छ, यो सङ्क्रामक रोग छ, त्यो रोगलाई आफूले भिडेर हिँड्नुपर्ने अवस्था पनि आउन सक्छ। हजुर, म यहाँसँग नै आउँछु। आज हामीसँग जोडिनु भएको छ राष्ट्रिय व्यवसाय महासङ्घ महासचिव सरोज सिटौलाजी, जस्तो यहाँलाई पनि मैले स्वागत गरेँ। यहाँहरू यतिखेर पनि बैठकमा व्यस्त हुनुहुन्छ र भोलिदेखि लामो दूरीको यातायात सञ्चालन हुँदैछ, तपाईँहरूको तयारी के छ र अहिले यति बेला यातायात व्यवसायीहरूले कसरी तयारी गरिरहेका छन् होइन? लामो दूरीका, मध्यम दूरीका, छोटो दूरीका, किन लामो समयदेखि लकडाउनबाट बन्द भएको यातायातलाई कसरी सुचारू गर्दै हुनुहुन्छ? धन्यवाद। यो न्युज 24 मार्फतको यो कार्यक्रम मार्फत सम्पूर्ण दर्शकहरू, श्रोताहरू र आम चासो राख्ने नागरिकहरूमा धन्यवाद दिन चाहन्छु। र तपाईँले भने जस्तै निरन्तर रूपमा यो कोभिडको विषयमा 6 महिनादेखि बसेका सवारी साधन सञ्चालन प्रक्रियामा अब ल्याउनु पर्छ भन्ने कुरो जनमानसदेखि सबै पक्ष, बौद्धिक क्षेत्र, हरेक क्षेत्रबाट नागरिक समाजबाट पनि यो कुरा उठिरहेपछि हाम्रा देशभरिका यातायात व्यवसायको कुरा, मजदुरहरूका भोकै बसेको कुरा, ब्याङ्कहरूले दिने व्यवसायहरूलाई पेलेको कुरा, इन्सुरेन्स कम्पनीले पेलेको कुरा आदि इत्यादि सबै कुराहरू उठ्दै आइसकेपछि पछिल्लो अवस्थामा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ 3वटा नेपालका शक्तिशाली मजदुर ट्रेडरहरू, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्गठन र नेपाल यातायात मजदुर सङ्गठन, 3टा सङ्गठनले चाहिँ ज्ञापन दिँदै चाहिँ हाम्रो यातायात व्यवस्था विभाग
यातायात मन्त्रालय र TCM हुँदै सामान्य प्रबन्धनसम्म हामीले आफ्नो ध्यान आकर्षण गराउँदै आएको थियो र त्यो बिचमा छलफल भइसकेपछि नेपाल सरकारले पनि एउटा के भन्छ भने सार्वजनिक सवारी साधन अब चाहिँ यो कोभिडसम्म जुधिरहन समय कति अवधि लाग्छ, यसलाई चाहिँ स्वास्थ्य प्रोटोकलहरू अप्नाएर सञ्चालनमा ल्याउँदै पनि गर्नुपर्छ भन्ने कुरामा विभिन्न क्षेत्रको चाहिँ सहजीकरण गर्दै पनि गएको छ र त्यसलाई पनि एउटा कुरा मासज्यू जस्तो यात्रुहरूको स्वास्थ्य सुरक्षा प्रोटोकलमा कतिको ख्याल गर्नु भएको छ अनि भाडा दर 50% बढाइनेछ भनेको छ। यो 50% भाडा दर पनि अझ बढ्न सक्छ भन्ने आशंका गरिएको छ नि त। मैले नवराजी यिनीहरू आएको त्यस कारणले म यहाँ आउँदै थिएँ, तपाईँकै कुरामा आउँदै मलाई थोरै समय दिनु होला र त्यसपछि हामीले दिँदै आइसकेपछि अस्तिको दिनको क्याबिनेटबाट 5 गतेबाट तपाईँ सञ्चार कर्मीहरूबाटै सञ्चार माध्यममै पुरै भाइरल भएरै राष्ट्रिय सञ्चार माध्यम तलमाथि सबै मार्फतै 5 गतेबाट असोजको 5 गतेबाट सार्वजनिक सवारी साधन सबै सार्वजनिक सवारी साधन खुल्ने भन्ने जो निर्णय तपाईँहरू माध्यमबाट सुन्न पायौँ। फेरि हिजो सरकारको प्रवक्ता ज्यूबाट असोज 1 गतेबाट मात्र दिने, असोज 1 गतेबाटै सवारी साधन दिने सार्वजनिक सवारी साधन चल्ने भन्ने जो निर्णय आएको छ त्यो निर्णय अघि पनि हामी निरन्तर रूपमा संवाद छलफल मासज्यू यातायात क्षेत्रसँग धेरै जोडिएको प्रश्नहरू छ। मासज्यू एउटा कोही मासज्यू जस्तो यातायात क्षेत्रमा क्षमताभन्दा बढी यात्रु राख्ने कुरा विगतमा पनि धेरै पटक आयो होइन, त हुटमा पनि अथवा छतमा राख्ने कुरा हुँदै गर्दाखेरि अहिले सेनिटाइजर बाँड्नुपर्ने अवस्था छ, त्यसरी मास्क दिनुपर्ने अवस्था छ, फेस सिल्ड दिनुपर्ने अवस्था होला, अथवा यात्रुहरू बिरामी भएको अवस्था हुन सक्छन्, रुवाखोकी लागेको, ज्वरो आएको, कसरी तपाईँहरू परीक्षण गर्नुहुन्छ? गाह्रो छ नि त। गाह्रो छ, चुनौतीका बीचबाट अब यो लकडाउनमा यतिकै बसेर यो कति महिना जान्छ कति वर्ष जान्छ भन्ने ठेगान पनि छैन। म तपाईँलाई यहाँ अलिकति जोडेँ, त्यो स्वास्थ्य विज्ञले पनि भन्नु होला कति समयसम्म जान्छ यो, कुन चाहिँ स्वास्थ्य विज्ञ र कसले चाहिँ यसको चाहिँ समय अवधि तोक्न सक्यो र यसको भ्याक्सिन केही छैन। त्यस कारणले गर्दा हामीले आज मात्रै माननीय मन्त्री हाम्रो भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयमा 11 बजे माननीय मन्त्री जस्तो यो हामीले यहाँहरूले यातायात व्यवसाय मासज्यू एउटा कुरा यातायात व्यवसायहरूले देशभर यातायात व्यवसायहरूले देशभर यातायात सञ्चालन गर्दै गर्दा यहाँहरूलाई पनि सहयोग होस् अथवा यात्रुहरूलाई सहयोग होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीसँग जनस्वास्थ्य कर्मी र ट्राफिक प्रहरी प्रमुख हुनुहुन्छ। त्यस कारणले म 2 जना विज्ञहरूसँग अथवा अतिथिहरूसँग चाहिँ छोटो छलफल गरिसकेपछि यहाँसँग आउँछु है। एकैछिन होइन, म उहाँहरूको विषयमा आइहालौँ। म अनिखेरि उहाँहरूको विषयमा अब हामीसँग जनस्वास्थ्य कर्मी रविन्द्र पाण्डे सरसँग थोरै प्रश्न सोधिहाल्छु अनि तपाईँसँग आउँछु। तपाईँसँग आउँछु। रविन्द्र पाण्डेज्यू जस्तो हामीसँग डाक्टर रविन्द्र पाण्डे हुनुहुन्छ, उहाँले जनस्वास्थ्य क्षेत्रमा लेखपढ गर्दै वकालत गर्दै अथवा खबरदारी गर्दै पनि आउनुभएको छ। डाक्टर पाण्डे, यतिखेर आन्तरिक हवाई उडान सञ्चालन गर्ने भनिएको छ र भोलिदेखि असोज 1 गतेदेखि लामो दूरीका मध्यम दूरीका यातायात बस सेवा सञ्चालन हुँदैछ। यस्तो अवस्थामा जनस्वास्थ्य कर्मीको आँखाले हेर्दाखेरि कसरी हामी सुरक्षित तरिकाले यातायात गर्ने, यातायात व्यवसायले नि के कुरामा ध्यान दिनुपर्छ भन्ने यहाँलाई लाग्छ डाक्टर पाण्डे? हामीले के बुझ्नुपर्छ भने अहिले जुन सरकारले यातायात सञ्चालन गरेको छ त्यो हाम्रो कोरोना सामने भएर सञ्चालन गरेको अवस्था होइन। अहिले दिन प्रतिदिन कोरोनाको संक्रमण बढिरहेको छ, केसहरू पनि दिन प्रतिदिन बढिरहेको छ। तर जनताको आर्थिक, सामाजिक, मनोवैज्ञानिक विविध जुन समस्यालाई सम्बोधन गर्नको लागि सरकारले अहिले जुन यातायात खोल्ने निर्णय गरेको छ एकदम स्वागतयोग्य छ। तर चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने हामीले पहिले पनि विभिन्न चरणमा हामीले पाठ सिकेकै हो। जस्तो चाहिँ एक किसिमले भन्यो भने यो ओपन सिक्रेट लुकामारी चाहिँ भएको देखिन्छ। जस्तो चाहिँ अब बसमा प्याक मान्छे राख्ने अनि प्रहरी कार्यालय आउने ठाउँमा अथवा चेकिङ हुने ठाउँमा त्योभन्दा अगाडि ओह्राल्ने, त्यो कुरो प्रहरीलाई पनि थाहा छ, त्यो कुरो चाहिँ पब्लिकलाई पनि थाहा छ, त्यो कुरो जनतालाई पनि थाहा छ। तर यो किसिमको लुकामारीले गर्दाखेरि अब यसो गर्यो भने संक्रमण धेरै बढ्न सक्छ। त्यो भएको हुनाले मैले के विनम्र अनुरोध गर्छु भने सरकारले केही मापदण्ड पालना गर्नुपर्ने हुन्छ। जस्तो पहिलो कुरो सिटमा चाहिँ यदि चाहिँ एउटै परिवारको छ भने 2 जना राख्न मिल्छ, र यदि एउटै परिवारको छैन भने प्रत्येक सिटमा 1 जना
एकजना छेउमा एकजना कुनामा यसरी रो मिलाएर राख्नुपर्ने हुन्छ। दोस्रो कुरो बसलाई डिसइन्फेक्टेन्ट गर्नु पर्यो, संक्रमण रहित बनाउनु पर्यो बसलाई। तेस्रो कुरा भनेको अनिवार्य रूपमा मास्क, पन्जा तथा सकभर फेस सिल्ड लगाउने चाहिँ व्यवस्था गर्नु पर्यो। फेस सिल्ड केही महँगो छैन, त्यो प्लास्टिकै हो, त्यति महँगो चाहिँ त्यो छैन। त्यसपछि ह्यान्ड सेनिटाइजरको पनि बसभित्र चाहिँ व्यवस्था हुनुपर्छ। अर्को कुरा बसभित्र लामो समय यात्रा गर्दाखेरि त्यहाँ यदि कोही संक्रमित छ भने अन्यलाई पनि हावाको माध्यमबाट हावाको कोणबाट सर्न सक्छ बन्द ठाउँमा। त्यो भएको हुनाले हरेक बसको झ्यालहरू चाहिँ खुला गर्नुपर्ने हुन्छ र भेन्टिलेसन चाहिँ यदि पर्याप्त भयो भने त्यो अवस्थामा बसभित्र चाहिँ हावाबाट सर्ने ती कणहरू सर्ने सम्भावना चाहिँ हुँदैन। र अर्को कुरा भनेको सम्भव भएसम्म हरेक बसमा एकजना सुरक्षाकर्मी राख्न सकियो भने बिचमा चाहिँ मान्छे लोकल मान्छेहरू राख्ने ओराल्ने अथवा चाहिँ बसमा धेरै मान्छेहरू राख्ने त्यो किसिमको चाहिँ परम्परालाई त्यसलाई रोक्न सकिन्छ। त्यसै यदि त्यो सम्भव हुँदैन भने प्रहरीको चेक पोइन्टहरू विभिन्न ठाउँमा छन्, त्यो ठाउँमा सम्झौता विहीन ढङ्गले प्रहरीले चाहिँ चेक जाँच चाहिँ गर्नु पर्यो र यसमा मेरो मान्छे अर्काको मान्छे भन्ने कुरो बिल्कुल हेर्न भएन, किनभने यो जनताको चाहिँ जीवनसँग गाँसिएको प्रश्न छ। त्यस्तै प्यासेन्जरहरूले पनि आफूले पर्याप्त मात्रामा स्व अनुशासन चाहिँ कायम गर्नुपर्ने हुन्छ। उहाँहरूले पनि बस व्यवसायलाई प्रहरीलाई सहयोग गर्नुपर्ने हुन्छ र उहाँहरूले कम्तीमा पनि आफू सुरक्षित हुनको लागि मास्क, सम्भव हुन्छ भने फेस सिल्ड, पन्जाहरू लगाउने। त्यस्तै चाहिँ यदि बुढाबुढी अनि जोखिम गरेको अनि ससाना चाहिँ बालबालिका हुनुहुन्छ भने उहाँहरूलाई सकभर चाहिँ लिएर यात्रा चाहिँ नगर्ने र बस व्यवसायीहरूले पनि यदि कसैलाई चाहिँ रुगाखोकी लागेको छ, ज्वरो आएको छ भने डाक्टर पाण्डे जस्तो यहाँले सुरक्षा कर्मीहरूले सुरक्षा निकायले पनि निकै कुरा ख्याल गर्नुपर्छ, सावधानी अप्नाउनुपर्छ, चेक जाँचलाई भन्नुभएको छ। आज हामीसँग ट्राफिक प्रहरीका प्रमुख नै अहिले हामीसँग कार्यक्रममा जोडिनु भएको छ। भीम सर, यहाँलाई फेरि पनि स्वागत छ। जस्तो यति बेला अब यहाँहरूसँग ठुलो जिम्मेवारी पनि थपिएको छ। ट्राफिक प्रहरीले अब असोज 1 गतेदेखि सञ्चालन हुँदै गरेको लामो दूरीको यातायातको कसरी व्यवस्थापन गर्छ, चेक जाँच कसरी गरिँदैछ, कुन कुन नाकामा अहिले पनि शङ्कास्पद नाकाहरूबाट विभिन्न सङ्क्रमित व्यक्तिहरूको आज चाहिँ आउने जाने क्रम चलिरहेको छ भन्ने कुरा आइरहेको छ। यो अवस्थामा तपाईँहरूको सुरक्षा प्रणालीले कसरी काम गर्दैछ? अब यो जुन नेपाल सरकारबाट निर्णय आएको छ, यो भोलिबाट चाहिँ लामो दूरीको गाडीहरू चल्ने भन्ने सम्बन्धमा र जहाँसम्म मैले उपत्यका ट्राफिकको कुरा गर्छु र बाहिरतिरको हकमा अब हाम्रो हेडक्वार्टरबाट त्यो किसिमको निर्देशन हुन्छ। र यहाँले भने जस्तो अब जुन किसिमले यो कोभिड अवधिमा हामीले कामहरू गरिराखेका छौँ कि एउटा नाका सुरक्षाको कुराहरू जसलाई हामी 24 घण्टा त्यहाँ चाहिँ हाम्रो अधिकृत जवानहरू तैनात छ र उनलाई दिएको म्यान्डेट अनुसारको कामहरू गरिराखेको छ। र अब अहिले जुन भोलिबाट हुँदै गरेको विषयको सम्बन्धमा पहिलो कुरा म के अनुरोध गर्छु भने कि यो विषयमा नेपाल सरकारबाट जुन निर्णय भएको छ त्यो सम्बन्धमा यातायात मन्त्रालयमा अघि हामी 10 बजे पनि हामी मिटिङमै थियौँ र त्यो सम्बन्धमा मलाई लाग्छ भरेसम्ममा एउटा विस्तृत एउटा निर्देशिका त्यो चाहिँ स्वास्थ्य सम्बन्धी, यतातिर सुरक्षा सम्बन्धी लगायत जुन आवश्यक पर्न आउँछ सरकारबाट भएको निर्णयलाई कार्यान्वयन गर्नको लागि चाहिने जुन कुराहरू छन् ती कुराको सम्बन्धमा विस्तृत एउटा निर्देशिका मलाई लाग्छ भरेसम्ममा त्यो आउँछ र त्यसैले हामी सबैको के जिम्मेवारी भन्ने कुराहरू त्यो निर्देशिकामा चाहिँ उल्लेखित हुनेछ र त्यो निर्देशिका बमोजिम हामीले काम गर्छौँ। र जहाँसम्म अघि डाक्टर साहबले नै भन्नुभयो स्वास्थ्यको कुराहरू जोडिसक्नु भएको छ र म त्यसलाई दोहोऱ्याउन चाहन्न। र हामीले अहिले हेर्ने विषय भनेको जुन जो आजका दिनमा पनि हामी हेर्दैछौँ कि मुख्य कुरो भिडभाड हुन नदिने, एउटा सामाजिक दूरी कायम गर्ने, यो कुरालाई हामीले एकदमै महत्त्वका साथ हेरिराखेका छौँ। पहिलो कुरा अब यो जोर बिजोरको कुरा आजसम्म थियो त्यसलाई हामीले स्ट्रिक्टली हेरेका छौँ। अब भोलिका दिनबाट अब जुन विस्तृत मापदण्ड जुन निर्देशिका आउँछ त्यसले सुझाए अनुसारका कुरामा हामी लाग्नेछौँ। र अर्को सिट क्षमताको कुरा जुन छ अब त्यो 50% भनिएको छ त्यसलाई पनि हामीले हेर्छौँ। र अब भाडा दरको कुरा एउटा यात्रुहरूले धेरै दुःख पाउने त्यसबाट चाहिँ धेरै चाहिँ पिरोलो हुने खालको कुरो के भने कि भाडा दर जुन अहिले सरकारले भनेको छ र त्योभन्दा ज्यादा बढाएर लिने खालको कुनै प्रवृत्ति देखियो भने त्यसलाई स्ट्रिक्टली हामी हेर्छौँ।
कि त्यसलाई हामी निगरानी गर्छौँ सिभिल प्रहरी लाएर पनि, र त्यसलाई चाहिँ अनुगमन गर्नको लागि एउटा हाम्रो यातायात कार्यालय सहित यातायात व्यवस्था विभाग सहित र ट्राफिक सहितको एउटा अनुगमन कमिटी पनि बन्नेछ र उसले पनि त्यो हेर्नेछ। तर हामी कहाँ के देखिन्छ, सर्वसाधारण यात्रुहरूलाई विभिन्न वाहनामा भाडा बढी लिने, असुल गर्ने हैन, अथवा क्षमताभन्दा बढी यात्रु राख्ने, अथवा एउटा सिटमा एकजना मात्रै राख्ने हो कि अथवा भनौँ 2 जना 3 जना कसरी राख्ने हो। भोलिको दिनमा मतलब सुरुमा केही पालना भए पनि यसलाई बिस्तारै चाहिँ पालना नगर्ने प्रवृत्ति पनि हामी कहाँ छ। ट्राफिक प्रहरीको निगरानी पनि सुरुमा अलिकति भनौँ प्रभावकारी हुन्छ र पछि तल बन्द जाने हो। एकदमै मैले भने हामीले एकदम यसलाई व्यवस्थित रूपमा एउटा मेकानिजम नै बनाएर यसलाई कन्ट्रोल गर्छौँ। यो जुन विगत वर्षहरूमा पनि यो चाहिँ यस्तो खालको चाहिँ समस्याहरू हामीले भोगेका छौँ र अहिले यो विषम परिस्थितिमा पनि यो समस्या झन् बढ्न सक्छ भन्ने हाम्रो आकलन हो। त्यसकारण यसलाई ज्यादाभन्दा ज्यादा फोकस गरेका हुन्छौँ हामीले र यो सम्बन्धमा यातायात व्यवसायीहरूसँग पनि हाम्रो मिटिङमा छलफल भएको छ कि यसलाई चाहिँ जुन कुरा चाहिँ सरकारले भनेको छ, टोकेको छ, त्यो बमोजिम पारदर्शी रूपमा त्यो कुरालाई हामी जस्तो हामीले विगतमा नै के देखेका थियौँ भने थानकोटसम्म चाहिँ कडाइ गर्छौँ हामी, र अनि थानकोट पछाडि राजमार्गहरूमा बिचमा चाहिँ यात्रुहरू ओह्राल्ने, राख्ने, छतमा राख्ने अथवा क्षमताभन्दा बढी यात्रु राख्ने भन्ने पनि हामी देखिहालेका छौँ। यस्तो अवस्था हाम्रो यातायात क्षेत्रमा जुन चाहिँ भनौँ न अव्यवस्थित तरिकाले हाम्रो यातायात भइरहेको छ नि त, यो विषयमा ट्राफिक प्रहरीले राजमार्गहरूमा जुन खालको निगरानी गर्नुपर्ने अथवा हामीसँग चाहिँ साधन स्रोत अथवा जनशक्ति नभएर हो कि किन हो चाहिँ राजमार्गहरूमा पर्याप्त चाहिँ अनुगमन हुन सकेको छैन, निगरानी भएको छैन, त्यहाँ चाहिँ अत्यन्तै चाहिँ लापरवाही भएको देखिन्छ नि त। त्यो त्यस्तै लापरवाही भएको भन्ने छैन र यसलाई म के निवेदन गर्छु भने कि राजमार्गमा सरकारको उपस्थिति भनेको हामीले देखिने भनेको कि ट्राफिक प्रहरी छ कि सिभिल प्रहरी छ कि आम पुलिस छ ठाउँ ठाउँमा। त्यसकारण हामीले ठाउँ ठाउँमा चेक पोइन्टहरू राखेको छ कि त्यो चेक पोइन्टहरूले अब यहाँ गुड्ने गाडीहरूको सुरक्षा गर्ने, त्यहाँ चाहिँ अब अन्यथा खालको जुन अहिले तोकिएको मापदण्ड छ, मापदण्ड भए नभएको त्यो कुराहरू हेर्ने, त्यहाँको चाहिँ अन्य खालको नागरिकहरूलाई केही समस्या छ भने त्यो गुनासोहरू सुन्ने, त्यसलाई समाधान गर्ने, त्यो कुरालाई चाहिँ अब हाम्रो प्रहरी प्रधान कार्यालयबाट सबै जिल्लामा त्यो सर्कुलेसन भएको हुन्छ, भइ पनि राखेको हुन्छ र त्यो बमोजिमको चेक जाँच हुन्छ त्यहाँनिर। र हामीले जहाँसम्म भ्यालीभित्रको कुराहरू र भ्यालीबाट लामो दूरीमा चाहिँ जानेहरूको सम्बन्धमा भन्ने हो भने कि यहाँबाट चाहिँ नागरिकहरू चाहिँ जम्मा भएर गाडीमा चढ्नेदेखि लिएर गाडीमा गुडुन्जेलीको अवधिमा र अन्य अवस्थामा हामीले सबै कुराहरू हेर्छौँ। र यसको अतिरिक्त जुन अहिले चाहिँ एउटा स्वास्थ्यमा यो जुन भौतिक दूरी कायम गर्ने, सामाजिक दूरी कायम गर्ने कुराहरू छ र जस्तो अघि डाक्टर पाण्डेले भन्नुभयो जस्तो यात्रुहरूलाई पर्याप्त सेनिटाइजर दिने, मास्क, पन्जा अथवा होइन प्लास्टिकको फेस सिलहरू अथवा कस्ता बिरामी अथवा कस्ता प्रकृतिका यात्रुहरूले चाहिँ यात्रा गरेको अवस्था छ, त्यहाँ जाँच हुन्छ कि हुँदैन, सुरक्षा जाँच हुन्छ कि हुँदैन, किनभने कोरोनाको सङ्क्रमण बढिरहेको अवस्था छ होइन। भोलिको दिनमा पर्याप्त जाँच हुन सकेन भनेदेखि झन् ठुलो भनौँ न विकराल रूप लिन सक्छ भन्ने पनि आशंका स्वास्थ्य कर्मीहरूको रहेको छ। तपाईँ हामीसँग रहनुहोला। जस्तो अब यसमा उपभोक्ता कर्मीको आँखाले यो भाडा दरको बारेमा धेरै पटक यात्रुहरू ठगिएको, यात्रुहरूलाई विभिन्न किसिमको बाटोमा गएर अथवा यात्रा गर्ने क्रममा बढी भाडा लिने गरेको र सिट क्षमताभन्दा बढी यात्रुहरू चढाइएको विषयमा चाहिँ उपभोक्ता कर्मीहरूको आवाज अथवा प्रश्नहरू केही छ भने राख्नुहोला। प्रेमलाल महर्जनजी। हजुर, वास्तवमा यो सवारी सार्वजनिक सवारी यातायातमा निरन्तर रूपमा आम उपभोक्ता ठगिएकै अवस्था छ। जसले जतिसुकै हाम्रो सरोजजीले जतिसुकै उहाँ आफ्नो चेम्बरमा बसेर अथवा यो स्टुडियोमा बसेर जति कुरा गरे तापनि, उहाँले जति वचनबद्धता प्रकट गरेको भए तापनि वास्तवमा सडकमा जाँदाखेरि सडकमा गुड्ने सवारी यातायातहरूले आम उपभोक्तालाई ठगिएकै अवस्था छ। 99% तपाईँको उपभोक्ताहरू ठगिएको अवस्था छ भनेर उपभोक्ताहरूले गुनासो गर्दछ। जस्तो अस्ति खुलेकै बेलामा पनि तपाईँको बिटामोडसम्मको लागि 1000 रुपियाँमा 900 रुपियाँमा जानु पाउने 1500 रुपियाँ लियो भनेर हामी कहाँ गुनासो गरेको थियो। तपाईँ त्यस्तै चाहिँ धनगढीसम्मको लागि 1900 रुपियाँ लियो भनेर गुनासो गर्न आएको थियो र साथसाथै तपाईँको यो उसमा बिरुनसम्म पनि 800 रुपियाँ लियो भनेर गुनासो गर्न आएको थियो। यस्ता गुनासोहरू हामी कहाँ नभएको आएको होइन र यो यस्ता गुनासो सायद मेरो विचारमा सरोजी कहाँ पनि अथवा यातायात व्यवस्था विभागमा पनि अथवा नियमन निकायहरूमा पनि नगएको पक्कै पनि होइन होला। तर यस्तो गुनासोहरूलाई अहिले पनि यातायात व्यवसायीहरूले अथवा व्यावसायिक सङ्गठनहरूले सम्बोधन गर्न सकेको छैन, आम उपभोक्ता हितको लागि काम गर्न सकेको छैन। यद्यपि म त के भन्छु भने
उहाँहरू जुन किसिमले पीडित भएको छ यो 6 महिनाको लकडाउनको कारणले उहाँहरूको सवारी साधन थन्किनु पर्यो, उहाँले चाहिँ आफूले चाहिँ रोजगार गर्न पाएन, व्यवसाय गर्न सञ्चालन गर्न पाएन, उहाँका मजदुरहरूले काम गर्न पाएन, उहाँको मजदुरहरू बेरोजगार भए। यी कुराहरू एउटा देशमा एउटा सहरमा मात्र भएको होइन, यो विश्वव्यापी रूपमै भएको समस्या हो। यो समस्यालाई हामीले यसरी नै लिनुपर्दछ कि यो मलाई मात्र भएको होइन, यो सबैलाई भएको भन्ने कुरा हामीले बुझ्नु पनि पर्दछ। आम उपभोक्ता जो चाहिँ तपाईँको 6 महिना तपाईँको यो लकडाउनको अवस्थामा बसेको, अब बल्ल घर जान पाइने भयो अथवा कर्मठलो जान पाइने भयो भने दङ्ग परेकाहरूलाई यदि फेरि सार्वजनिक सवारी यातायातहरूले ठग्ने हो भने त्यसको मानसिक पीडा कसले बुझ्ने? यो कुरा सबभन्दा ठुलो गहन र अहम विषय हो। यो विषयलाई यातायात व्यवसायीहरूले पनि नेपाल सरकारका जिम्मेवार निकायहरूले पनि बुझ्नु पर्दछ। जस्तो अहिले 50% भाडा वृद्धि गर्ने भनिएको छ। यो विषयमा उपभोक्ता कर्मी सङ्घ संस्थाहरूले तपाईँहरूले पनि बजार अनुगमन गर्नुहुन्छ कि हुँदैन? यदि बजार अनुगमन हामी गर्छौँ, हामी त पक्कै पनि गर्छौँ। 50% लिएको कुरामा हामीलाई चाहिँ त्यो गुनासो होइन। 50% बढी लिँदाखेरि जुन सुविधाहरू अथवा चाहिँ कोरोना भाइरसको जुन प्रोटोकल छ त्यो प्रोटोकलभित्र बसेर अथवा त्यो सुरक्षित रूपमा आफूले यातायात सवारी यातायातमा तपाईँको चाहिँ गन्तव्यमा पुग्न सक्छ कि सक्दैन, तपाईँको आफू चाहिँ आफ्नो ठाउँमा जान सक्छ कि सक्दैन, त्यो कुरा महत्त्वपूर्ण हो। यहाँ त के छ भने तपाईँको सिटै नपाउला अथवा चाहिँ तपाईँको चाहिँ अब थकिएला भने डरले पो यहाँ पीडा भएको छ, त्यो कुरा हो सबैभन्दा ठुलो कुरा। यो तपाईँको 50% बढी लियो भन्ने कुरा भन्दा पनि 50% बढी लिँदाखेरि हामीलाई टाउको दुखाएन, तर प्रपर अब हामी यो विषयमा यहाँले सुविधा लिइसकेपछि बढी पैसा लिइसके त्यो अनुसार सुविधा दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। अब यो विषयमा हामीसँग राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिवसँग जान्छु। तपाईँले उहाँसँग रहेको केही कुरा छ भने यहाँले पनि आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ। सरोजी, फेरि पनि यहाँलाई मैले कार्यक्रममा आमन्त्रण गरेँ। जस्तो मैले तपाईँलाई बिचमा पनि रोकेको थिएँ, किन भन्दाखेरि हामीसँग स्वास्थ्य कर्मी उपभोक्ता कर्मीहरूले पनि बोलिसक्नु भएको छ, ट्राफिक प्रहरी प्रमुखले बोलिसक्नु भएको छ। र यो अर्थमा अब तपाईँहरूको काँधमा महत्त्वपूर्ण जिम्मेवारी आएको छ। लामो समयदेखि बन्द भएको यातायात सुचारू हुँदैछ भने स्वास्थ्य प्रोटोकललाई कसरी व्यवस्थित गर्नुहुन्छ, यात्रुहरूलाई कसरी सुरक्षित तरिकाले लिएर जानुहुन्छ? विशेष गरेर सबैलाई डर यतिखेर के छ भने कतै हामीले स्वास्थ्य प्रोटोकललाई ख्याल गर्न सक्दैनौँ कि देशभर यातायात सञ्चालन हुँदैछन् भन्ने कुरालाई कसरी हेर्नुभएको छ? तपाईँहरू आज पनि यहाँ मिटिङमा छलफल हुनुहुन्छ देशभरका यातायात व्यवसायहरू यति बेला? नवराजी, उहाँ अन्य प्रतिनिधिहरूले बोलेको त्यति राम्रो क्लियर प्राविधिक रूपमा तपाईँको उसबाट राम्रो धेरै त बुझिनँ, तर पनि त्यही मात्रामा बुझेको छु। हामी यो एक्लै यातायात व्यवसाय सबैले गर्ने यो आलोचना टिकाटोलै गर्ने अवस्था होइन। यो अत्यन्त ठुलो चुनौती म लिएर सबैले काम गर्दैछौँ। यात्रु उपभोक्ता पनि घरमा पुगेर बसेको अवस्थामा आज यातायात साधन यातायात चल्ने भयो भन्ने बित्तिकै कोरोना नै हटो कि जस्तो एउटा साइकोलोजी रूपमा जनमानसमा आज नेपालभरि परेको छ। यो कुरा पनि सबै पक्षले बुझ्न अनुरोध गर्न चाहन्छु। त्यसकारणले सबैको दायित्व सबैले पालना गर्नुहुन्छ। यात्रुको दायित्व उपभोक्ताजीले प्रेम महर्जनजीले जो केही कुराहरू उठाउनु भएको छ, भाडाको विषय आदि इत्यादि कुरा उठाउनु भएको छ, यो कुरा बिल्कुल हामीसँग नगर्न पनि अनुरोध गर्न त्यो भाडाको विषय सरकारले चाहिँ त्यो सवारी साधनलाई सस्टेन हुनको लागि मेची महाकाली त्यो सवारी साधन तेल ग्यारेज गाडी बढाउनेदेखि लिएर चाहिँ चालक मजदुरहरूको स्टाफको खर्चदेखि आदि इत्यादि भाडाको विषयमा हामीलाई काहीँ पनि नजर यो भाडाले सवारी चल्छ कि चल्दैन भोलिका दिनमा देख्ने कुरा हो। त्यसकारणले स्वास्थ्य सम्बन्धीको मापदण्डको विषयमा अहिले भर्खर मात्रै माननीय मन्त्रीज्यूकोमा ट्राफिक प्रहरी महाशाखाको प्रमुख भीम ढकाल सर सहित सबै नेपाल प्रहरी मधुर टेरिङ सबै विभागका महानिर्देशक लगायतको टिम मन्त्रीज्यूसँग छलफल गरेर हामी आएका छौँ र हामी पनि अहिले पनि म तपाईँको बैठकबाटै आएर तपाईँको कार्यक्रममा नेपाली आम मुलुकभरिका यातायात मजदुर उपभोक्तालाई जानकारी गराउँदैछौँ। त्यसकारणले स्वास्थ्य सम्बन्धीको कार्यविधि प्रोटोकल जो प्रोटोकल हो कार्यविधि बनिसकेको अवस्था छैन। साँझसम्म अघि एसएस साहबले भनिसक्नु भएको छ, साँझसम्म आउँछ भनेर हामी त्यो प्रतीक्षामा छौँ। त्यो प्रतीक्षा नभएसम्म हामीले क्लियर रूपको हाम्रो प्रेस विज्ञप्ति फाल्न पनि हामीलाई अलिकति अनुरोध गर्छ। तर एउटा ठेक कुरा के हो भने भोलि ऐतिहासिक दिन हो नेपालभरिका यातायात व्यवसायहरूको र विश्वकर्मा क्षेत्रका मानिसहरूको व्यवसाय मजदुर सबैको चाहिँ र वर्कसप सबैको चाहिँ पूजा हो। त्यो पूजा भव्य ढङ्गबाट भोलि देशभरि कोभिडकै अवस्थामा रहे पनि जहाँ जहाँ सवारी साधनहरू छन् ती सवारी साधनमा भोलि विश्वकर्मा पूजा गरेर भोलिबाट सवारी सञ्चालन अलिअलि भए पनि सुरु गर्ने भन्ने खालको अघि मन्त्रालयमा चाहिँ कुरा भएको छ।
सबै परिस्थितिहरूलाई हेरेर र सवारी साधनको सुरक्षाको विषयमा होटेलहरूमा कहाँ कहाँ चाहिँ कुन ठाउँमा सवारी रोकेर खाना खुवाउने त्यसको लागि हामीले आज सरकारलाई मन्त्रीज्यूलाई माननीय मन्त्री वसन्त नेमाङज्यूलाई क्लियर सुझाव दिएका छौँ। सुरक्षा निकायका दुईटै प्रमुखहरू त्यहाँ हुनुहुन्थ्यो, ट्राफिक प्रहरी प्रमुख तर हेडक्वार्टरबाट पनि प्रधान कार्यालयबाट पनि हिसाब आउनुभएको थियो। उहाँलाई हामीले क्लियर गरेका छौँ। त्यसै गरी 77 जिल्लामा सिडी साहबको चाहिँ के भन्छ अध्यक्षतामा कमिटीहरू बन्नुपर्छ। यहाँ चाहिँ स्वास्थ्य कमिटी, स्वास्थ्यका प्रतिनिधिहरू, व्यवसायका प्रतिनिधि, मजदुरका प्रतिनिधि, ट्राफिक प्रहरी, नेपाल प्रहरी सबै एज ए होल मासजू हजुर मासजू हजुर सबैले चलाउन अत्यन्त चुनौती छ। यो चुनौतीको बावजुद हामी काम गर्दैछौँ। सबै ढङ्गबाट सबैले सहयोग गर्न पनि चाहन्छौँ। मास्टरजी जस्तो यहाँले हामी स्वास्थ्य सुरक्षाको प्रोटोकललाई ख्याल गर्छु भन्नुभयो, तपाईँसँगै जोडिएर म यही विषयमा स्वास्थ्य कर्मी डाक्टर पाण्डेसँग जोड्न चाहन्छु। थोरैमा डाक्टर पाण्डे के भन्नुहुन्छ, किनभने यातायात व्यवसायलाई तपाईँको सुझाव सल्लाह केही छ नि भन्नु होला डाक्टर पाण्डे। हजुर, खास गरेर चाहिँ अहिले यो विषम परिस्थितिमा हामीहरूले व्यवसाय गर्ने भन्दा पनि जनतालाई सेवा गर्ने त्यो दृष्टिकोणले हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। किनभने यो भनेको एउटा चाहिँ महामारीको अवस्था हो, यो सामान्य अवस्था होइन। र हामीलाई थाहा छ यातायात व्यवसायीहरू धेरै लामो समयदेखि आफ्नो गाडी थन्काउनु परेको छ। उहाँहरूलाई चाहिँ धेरै घाटा लागेको छ, धेरै लोनमा डुब्नु भएको छ, गाडीहरू पनि धेरै बिग्रेको छ, त्यो कुरा हामीलाई थाहा छ। तर यति उनीहरूले पनि अहिले महामारीको चाहिँ बेला भएको हुनाले उहाँहरूले सेवाको भावनाले काम गर्नुभयो भने केही समस्या हुने छैन। जस्तो चाहिँ केही बेसिक पूर्वाधार उहाँले पुरा गर्नै पर्ने हुन्छ। जस्तो चाहिँ उहाँहरूले ड्राइभर, कन्डक्टर, क्लासी उहाँहरूको पिसिआर टेस्ट गरेर प्रत्येक 10 दिनमा चाहिँ पिसिआर टेस्ट गर्ने र नेगेटिभलाई मात्रै उहाँहरूले चाहिँ सेवामा लगाउने एउटा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसै अर्को कुरो उहाँहरूले एउटा चाहिँ थर्मल गन र त्यसपछि सेनिटाइजरहरू त्यो गेटमै अथवा चाहिँ बसको ढोकामै त्यो व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको ढोकामा भिडभाड गर्ने त्यो चाहिँ हटाउनको लागि उहाँहरूले दूरी कायम गरेर पेसेन्जरहरूलाई राख्ने। डाक्टर पाण्डे यहाँले भन्नुभयो यातायात कर्मचारीको पिसिआर जाँच गरेको हुन्छ कि हुँदैन, गरिन्छ कि गरिँदैन भन्ने कुरा आउनुभएको छ। चालक, सहचालक, त्यसै गरी अरू स्टाफहरूको चाहिँ स्वास्थ्य परीक्षण गरिन्छ कि गरिँदैन भन्ने कुरामा अथवा यो विषयमा मासजू यहाँले अलिकति सुन्दै गर्नु होला प्रश्न, किन तपाईँ मार्फत देशभरका यातायात व्यवसायीहरूमा पनि यो कुरा जाओस् भन्नलाई हामी यो कार्यक्रममा बारम्बार यो मुद्दा उठाइरहेका छौँ। कार्यक्रम लकटकमा तपाईँहरू चाहिँ यातायात क्षेत्रका नेताहरू मार्फत देशभरका यातायात व्यवसायहरूले यति बेला व्यापार होइन सेवा पनि गर्नुहोस् तपाईँहरूले भन्ने कुरा उठेको छ। 50% भाडा दरको नाउँमा 50 लाई 80% पनि पुग्ला भन्ने डर चिन्ता छ। सरकारले र ट्राफिक प्रहरीले कसरी निगरानी गर्दैछ भन्ने विषयमा म फेरि पनि एसएस साहब यहाँसँग जोड्न चाहेँ। ट्राफिक प्रहरीले आफ्नो सञ्जालहरूबाट कसरी तपाईँले बढी निगरानी गर्नुहुन्छ, किनभने यात्रुहरू पनि मर्कामा परेको अवस्था छ। व्यवसायहरूले सेवाको नाममा बढी भाडा लिएको अवस्थामा के कारबाही हुन्छ 1, 2, 3 त्यो अवस्था तपाईँले भनिदिनु भने यहाँले जस्तो पोइन्टको रूपमा भनिदिनु भयो भने कमसेकम यातायात व्यवसायमा त्यो चाहिँ सूचना जाओस् भन्ने हामीलाई लागेको छ। बढी भाडा लिनेहरूलाई कस्तो कारबाही हुन्छ? टु द पोइन्ट कुरो गर्दा जुन डाक्टर साहबले भन्नुभएको छ स्वास्थ्य प्रोटोकलको कुराहरूलाई अब डाक्टर साहबहरूको प्रतिनिधिले पनि हेर्ने हुन्छ, उहाँहरूको सेक्टरबाट पनि हेर्नुहुन्छ, हामीले पनि त्यसलाई निगरानी गर्छौँ नम्बर 1। दोस्रो, कोभिडको सम्बन्धमा सामाजिक दूरीका विषयहरूमा जहाँ जहाँ हामीले चाहिँ हेर्ने विषयहरू छन् त्यसलाई हामी हेर्छौँ स्ट्रिक्टली नम्बर 2। र तेस्रो जुन भाडा दरको कुराहरू छन् जुन चाहिँ बढी भाडा लिने र अन्यथा ठगी गर्ने, दुर्व्यवहार गर्ने लगायतका यी विषयहरूलाई अघि पनि मैले भनिसकेको छु, यसलाई हामीले स्ट्रिक्टली हेर्छौँ। यस सम्बन्धमा मलाई लाग्छ हाम्रो यातायात व्यवस्था विभाग, यातायात कार्यालय, ट्राफिक सहित एउटा अनुगमन टोली पनि हुनेछ र त्यसको साथै हाम्रो जति पनि चाहिँ इन्चार्जहरू छन् हाम्रो विभिन्न युनिटमा उनीहरूले यो कुरोलाई पहिलो प्रायोरिटीमा राखेर चाहिँ काम गर्छन् र यो विषयमा व्यवसायीहरूलाई, चालकहरूलाई पहिले पनि चाहिँ यो विषयमा सुसूचित पनि भएको छ र यो अवस्थामा गर्नु हुँदैन भन्ने कुरा आम नागरिकको त्यो अपेक्षा पनि छ, त्यो किसिमको चाहिँ आग्रह पनि छ र हामीले यसलाई कुनै पनि हालतमा यी समस्या नआउने गरी, नागरिक नठगिने गरी यसलाई चाहिँ हामी स्ट्रिक्टली हेर्छौँ। एसएस साहब जस्तो यहाँसँग हामीले केही जिज्ञासा पनि राखिरहेका छौँ कि भोलिदेखि सञ्चालन हुँदै गरेको यातायात क्षेत्रलाई व्यवस्थित गर्नुको लागि तपाईँले तत्काल
किनभने सबैभन्दा ठुलो भूमिका तपाईँहरूको हातमा छ, किन तपाईँहरूको भूमिका निर्वाह पनि गरिरहनु भएको छ कोरोनाको महामारीमा नि पनि फ्रन्ट लाइनमा बसेर ट्राफिक प्रहरी सुरक्षाकर्मीहरूको ठुलो योगदान रहेको छ। यो आम नागरिक समाजमा पनि यो कुरा स्पष्ट छ। त्यसकारणले भोलिको दिनमा नि यातायात सेवा सञ्चालन हुँदै गर्दा जसरी अहिले बजारमा ठुलो भिडभाड देख्नुभएकै होला होइन, भिडभाड बढे जस्तै भोलि पनि छतमा राख्ने अथवा झ्यालमा उभ्याउने ढोकामा लिएर कोचाकोच गर्ने अवस्था नहोला भन्न सकिँदैन। सबैलाई घर जान परेकै छ, हामी पनि त्यस्तै छौँ होइन, भिडभाड गरेर हामी गर्न छोड्दैनौँ। त्यसकारणले गर्दा ट्राफिक प्रहरीको भूमिका साँच्चै महत्त्वपूर्ण छ। तपाईँहरूले जुन खालको निगरानीलाई प्रशस्त रूपमा बढाउनु भयो चाहिँ तत्काल कारबाही गरिदिनु भयो भने सुधार आउन सक्छ सर। हो, हामीले अब यसमा भन्नुपर्दा अघि म भन्दै थिएँ जुन सामाजिक दूरीको कुरा र अनि यो चाहिँ यात्रुहरूलाई ठग्ने विषय, त्यसलाई हामीले फोकस गर्छौँ र साथसाथै ट्राफिक व्यवस्थापनको विषय पनि छ होइन। दुर्घटना हुनसक्छ, बाटोहरू खाली हुन्छ, त्यो बेलामा स्पिडमा कुदाउन सक्छ, ओभरलोड गर्न सक्छ, अनि गाडी कन्डिसनको नहुन सक्छ। अब यी विषयमा पनि हामीले हेर्छौँ कि यो अहिले कोभिडभन्दा अगाडिको अवस्थामा पनि लामो दूरीको सवारी साधनहरू र छोटो दूरीकोमा पनि यातायात व्यवस्था ऐन अनुसार हामीले हेर्नुपर्ने जुन विषयहरू छन् त्यसलाई हामी झन् प्रभावकारी रूपमा हेर्नेछौँ ताकि भोलि गएर दुर्घटना नहोस् होइन। यात्रुहरूले चाहिँ त्यहाँ चाहिँ जोखिम मोल्न नपरोस् र उनीहरू ठगिन नपरोस्। यी सबै कुरा यातायात व्यवस्था ऐनमा पनि व्यवस्थित भएका विषय छन्। अब अहिले पनि यो भोलिबाट चाहिँ लामो दूरीको चल्दाखेरिको अवस्थामा पनि मलाई लाग्छ जुन अहिले यातायात व्यवस्था विभागबाट विस्तृत एउटा चाहिँ मापदण्ड निर्देशिका जुन बन्दैछ त्यहाँ पनि ती कुराहरू आउँछन् र त्यहाँ भएका हामीले यहाँबाट जस्तो ट्राफिक प्रहरीकै प्रमुख बोलिरहनु भएको छ, यति बेला त्यस्तो गलत क्रियाकलाप गर्नेलाई तत्काल कारबाही हुन्छ, स्वास्थ्य सुरक्षाको प्रोटोकललाई ख्याल गरेन भने कारबाही हुन्छ, बढी भाडा लिएको यात्रु ठगिएको अवस्थामा कारबाही हुन्छ होइन सर? होइन, यो एकदम मैले जस्तो म उपत्यका ट्राफिक प्रमुख हुँ, तपाईँले यो फेरि कन्फ्युजन नहोस्। र यो हाम्रो जिम्मेवारी क्षेत्रभित्रमा कसैले पनि गैर कानुनी काम गर्छ भने ठाउँको ठाउँ हामी कारबाही गर्छौँ र जुन म्यान्डेट छ, जुन मापदण्डमा उल्लेखित कुराहरू छन् त्यो मेरो सम्पूर्ण 45वटै युनिटको इन्चार्जहरूलाई बोलाएर म ब्रिफिङ गर्छु र कुनै पनि हालतमा कानुनमा कम्प्रोमाइज हुँदैन। र यो विषय मलाई के आशा गर्छु भने कि हामीले कारबाही गर्न नपरोस्, किनभने सबैले यो विषय जानकारी छ, अहिलेको विषम परिस्थिति छ। अर्को कुरो व्यवसायहरू पनि जिम्मेवार हुन् र अहिलेको समस्यामा सबै जिम्मेवार हुन्। अब यो हुँदाहुँदै पनि ट्राफिक प्रहरीलाई पनि प्रलोभनमा पार्ने दबावमा पार्ने काम त हुँदैन नि, त्यो कुनै हालतमा हुँदैन। हजुर धन्यवाद। जस्तो म यहाँ आउँछु अब मेकानिजम हुन्छ त्यो हुँदैन र त्यो कुरालाई हामीले छुट्टै डेस्क मार्फतमै त्यसलाई चाहिँ हेर्ने काम गर्छौँ। त्यसको छुट्टै मेकानिजम बन्छ, त्यसको छुट्टै रिपोर्टिङ हुन्छ, छुट्टै यहाँको प्रतिबद्धताको लागि धन्यवाद। अब जनस्वास्थ्य कर्मीको नाताले भन्नुपर्दा स्वयं यात्रुहरूले कसरी आफ्नो कुरा अथवा स्वास्थ्य सुरक्षालाई पालना गर्नुपर्छ भन्ने लाग्छ? थोरैमा भनिदिनु होला, हाम्रो समय थोरै बाँकी छ, 1, 2, 3 मा। डाक्टर पाण्डे, अहिले एसएमसी साहबले जुन किसिमको चाहिँ प्रत्याभूति गर्नुभयो त्यसले मलाई चाहिँ अत्यन्त चाहिँ हर्षित लागेको छ। र अब चाहिँ कस्तो भने हामी सच्चा नागरिकको कर्तव्य पनि हामी नागरिकले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। जस्तो हामीहरूले यदि हामी छोटो समयको लागि जाँदैछौँ भने यसबाट छोटो समयको लागि जाने प्लान नगरौँ, किनभने जति मुभमेन्ट भयो त्यति नै सङ्क्रमण बढ्ने अवस्था चाहिँ धेरै हुन्छ। दोस्रो कुरा भनेको जस्तो चाहिँ हामी पेसेन्जरहरूले दूरी कायम गर्नको लागि सही तरिकाले नक्सा गर्नको लागि यहाँ सबभन्दा समस्या के छ भने मान्छेले मास्क लाउँछ तर नाक मुनि घाँटी मुनि लाउँछ। त्यो लाउँदाखेरि त्यो मास्क लाउनुको कुनै अर्थ हुँदैन। नाक र मुख राम्रोसँग छोप्ने गरी सही तरिकाले मास्क लगाउने, पन्जा लगाउने, त्यस्तै चाहिँ फेस सिल्ड एउटा चाहिँ फेस सिल्ड किनेर 300-400 को फेस सिल्ड चाहिँ किनेर चाहिँ त्यो पनि लगाउने। त्यसरी हामीले चाहिँ जान सकिन्छ भने अर्कोतर्फ बसको हरेक ठाउँहरूमा नछुने, कतै छोयो भने पर्सनल ह्यान्ड सेनिटाइजर पनि युज गर्ने, अनि ससाना बच्चाहरूलाई सकभर चाहिँ लिएर यात्रा नगर्ने। र अन्य कुरा भनेको जस्तो खाजा खाने कुराहरूमा पनि सकभर चाहिँ मेरो एडभाइस के हुन्छ भने अहिले चाहिँ होटलमा कस्तो मान्छेले पकाएको हुन्छ, कस्तो मान्छेले भाँडा माझेको हुन्छ, त्यहाँ प्रोटोकल अपनाएको हुन्छ। डाक्टर पाण्डे जस्तो यहाँले भन्नु पनि हामी स्वयं यात्रुहरू पनि हामी स्वयं आफ्नो चाहिँ सुरक्षित हुनको लागि हामी स्वयं चाहिँ सतर्क हुनुपर्छ भन्नुभएको छ। अब उपभोक्ता कर्मीहरूको पनि ठुलो जिम्मेवारी रहेको छ, उपभोक्ता कर्मीले आवाज उठाउन सक्नुहुन्छ। यतिखेर यात्रुहरू ठगिने अवस्था, किन दसैँको बेलामा चाडपर्वको बेलामा मात्रै तपाईँहरू सक्रिय भएर भएन कि सबै सक्रिय भइदिनु भयो भने कमसेकम यात्रुहरूलाई अथवा उपभोक्ताहरूलाई सबैलाई चाहिँ राहत मिल्न सक्छ। तपाईँहरूको निगरानी कसरी बढाउँदै हुनुहुन्छ प्रेमलाल महर्जनजी? धन्यवाद।
विगतको वर्षमा पनि हामीले आफ्नो निगरानी हामीले सामूहिक रूपमा पनि हाम्रो सङ्गठनको रूपमा पनि हामीले निगरानी बढाएका थियौँ, निगरानी गरेका पनि थियौँ। यो वर्ष पनि गरिने नै छ। तर चाहिँ मूल रूपमा हामी उपभोक्ताहरूको तर्फबाट म के भन्न चाहन्छु भने यहाँ व्यवसायहरूलाई र नियामक निकायहरूलाई हामी के भन्न चाहन्छौँ भने हामी 3वटा कुरा, धेरै कुरा होइन, 3वटा कुराको हामी ग्यारेन्टी सम्बद्ध पक्षबाट लिन चाहन्छौँ। एक, स्वस्थ वातावरणमा सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा जान पाउने हाम्रो जुन अधिकार छ त्यो अधिकारको सुरक्षित होस्। एक। दोस्रो, यातायात व्यवसायले स्वास्थ्यको जुन मापदण्ड छ त्यो मापदण्डको प्रोटोकलभित्र बसेर कुनै पनि यातायात व्यवसायीले आफ्नो सेवा प्रदान गरोस्। तेस्रो कुरा, अहिलेको हकमा उहाँहरू पनि अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ। उहाँहरू पनि अत्यन्त यो कोभिड-19 को कारणले उहाँहरू पनि दुःखी छ, व्यवसाय एकदम डुबिराखेको अवस्था छ। त्यो कुरालाई हामीले पनि मनन गरेका छौँ। यद्यपि अहिलेको अवस्था के हो भने एकले अर्कोलाई सेवा भावले हेर्नै पर्ने यो जुन हाम्रो चाहिँ मानवीय धर्म छ त्यो धर्मलाई निर्वाह गर्ने सेवा भावले व्यापार तपाईहरु गर्नुस् भन्ने हाम्रो चाहिँ माग रहन्छ। यो 3वटा माग यदि तपाईहरुले यहाँहरुको निगरानी र खबरदारी पनि चाहिँ कायम रहन्छ हैन? त्यो खबरदारी त हाम्रो तर्फबाट, हाम्रो यो आफ्नो तर्फबाट, हाम्रो तर्फबाट खबरदारी त कायमै रहन्छ। यो खबरदारी हामी गरि नै रहन्छौँ र कसैले अहिले सबैले अहिले एउटा चिन्ता चाहिँ के छ भने 50% भाडा दर वृद्धि गर्ने भनेको छ। यो 50% मात्रै कायम रहन्छ कि अझ बढी रहन्छ भन्ने ठुलो आशंका, एउटा डर पनि छ। त्यही कुरा अब सरोजीले सुनिराख्नु भएकै छ। उहाँले चाहिँ एउटा कुरा के छ भने मैले भर्खर पनि भने सेवा भावले तपाईहरु व्यापार गर्नुस्, तपाईहरुले चाहिँ घाटामा नबस्नुस्। अहिले व्यापार खुलिसकेपछि, व्यवसाय खुलिसकेपछि तपाईहरुले सेवा भावले व्यापार गर्नुस्, तपाईहरुको यातायात सञ्चालन गर्नुस्। यहाँको खबरदारी निगरानी रहनेछ भन्ने अपेक्षा राख्दै त्यसको लागि हाम्रो निगरानी पक्कै रहन्छ। कतैबाट थिचोमिचो भयो, सवारी यातायात उपभोक्ताहरूलाई थिचोमिचो भयो भने हाम्रो खबरदारी मात्रै होइन, हाम्रो दबाब, हाम्रो चाहिँ अब यहाँ तपाईहरु सबैजनाको चासोको विषय भनेको राष्ट्रिय यातायात व्यवसाय महासंघ महासचिव जस्तो अब अन्तिममा तपाईले धेरै कुरा चाहिँ सुनिहाल्नुभयो, स्वास्थ्य कर्मीको पनि हैन, ट्राफिक प्रहरी प्रमुखको पनि उहाँले जुन कुरा यदि काहीँ कति कसैले चाहिँ गलत काम गरेको छ भने हामी कारबाही गर्छौँ, स्वास्थ्य सुरक्षा प्रोटोकललाई ख्याल गर्छौँ, अथवा भाडा दर बढी लिएको छ अथवा यात्रु ठगेको अवस्थासम्म कारबाही हुन्छ। सबै सुरक्षा नाकाहरूमा चाहिँ कडाई गरिन्छ भन्नुभएको छ। तपाईँ यातायात व्यवसायको नेता हुनुहुन्छ। अब तपाईहरूले यति बेला साँच्चै यो मानवीय सङ्कटको बेला पनि छ, यस्तो बेलामा व्यवसायहरूले एउटा नैतिकता र धर्म पनि निर्वाह गर्नुपर्ने बेला छ होइन त? यत्रो जोखिममा यस्ता सवारी साधन खेत गरामा चाहिँ आँखामा कुहिएका गाडीहरू, बिग्रिएका गाडीहरूलाई हामी निकाल्नको लागि यत्रो आवाज उठाउँदैछौँ र उनीहरूका मित्र प्रेमीले पनि यी सवारी साधनको खर्च तपाईँ नाटोगामा बसेर त्यो गाडी पुगेपछि आएपछि त्यसको खर्च कति हुन्छ त्यो खर्च तपाईँले राखिदिनुहोस्। यातायात व्यवसायले अहिले पैसा कमाउँछन् भनेर तपाईँहरूको दिमाग र कल्पनाबाट हटाइदिनुहोस्। सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, 50% आदि पेसेन्जर राखेर सवारी पुऱ्याउनु परेको छ, यत्रो जोखिममा गाडी पुऱ्याउनु परेको छ। अनि 50% भाडा छ, हामीले मागेको भाडा हो, त्यो सब्सिडी दिनु पर्थ्यो नि त सरकारले, गभर्मेन्टले सब्सिडी दिनु पर्ने। भयभरको सबै कुराको आरोप हामी माथि लाउने होइन। आज प्राइभेट गाडीले दिने 10,000 15,000 रुपियाँ एउटा व्यक्तिबाट लिएर हिँड्न फेरि प्रेम महर्जनजी कहाँ बस्नुभएको छ, फुन्दुलामा हुनुहुन्छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, मेची महाकालीबाट एउटा यात्रीबाट 10,000 15,000 रुपियाँ लिएर दिने मेची महाकालीबाट प्राइभेट गाडीले हिँडिरहेको छ। मलाई अलिकति बोल्न दिनुहोस्, थोरै बोल्न दिनुहोस्। नवरात्रि कार्यक्रममा ल्याउने म बैठकबाट छोडेर म आएको छु। यस कारणले यो एउटा अत्यन्त ठुलो सङ्कटको समय हो। सबैको सहकार्य हुन जरुरी छ। तोकिएको सरकारले तोकेको भन्दा भाडा कसैले बिल्कुल मात्रामा लिन पाउँदैन। मेची महाकालीको म व्यवसायीसँग विनम्र आग्रह गर्न चाहन्छु, यो चाहिँ हामीलाई जुन आरोपहरू लगाइन्छ यो व्यवसायले चाहिँ दाउपेच गरिहाल्छन् हो, उसपेटबाट त्यस्ता आफ्नो ढङ्गबाट के भन्छ सङ्गठनभन्दा बाहिरबाट रहेका स्वाभाविक ढङ्गबाट छिटपुटमा चलेका सवारीले के गर्छन् त्यो कारबाही हरेक कारबाही गर्न म अनुरोध गर्न चाहन्छु। मजदुर व्यवसाय स्वास्थ्य मापदण्डको विषयहरू पनि राम्रो प्रोटोकल बनाइदिनुपर्छ सरकारले। सबै कुराको जिम्मा हामीले लिने। यात्रुहरूले पनि त आफ्नो जथाभावी गाडी उतार्नु भएन। यात्रुहरूले पनि के भन्छ भने आफूले लाउनु पर्ने मास्कहरू आदि मास्क नलाइकन कोही पनि यात्रु गाडी आउने त्यो इन्ची हुँदैन। त्यस कारणले सवारी चालकहरू भित्र होटेलमा कस्तो ठाउँमा खानु, मैले अहिले यो कुरा उठाउनु परेन। प्रेम महर्जनजीले उपभोक्ताका नेताजीले त्यस्ता कुरा उठाइदिनु पर्यो, कहाँ लगेर गाडी रोक्ने, यही कुराको
के भन्छ कार्यविधिको लागि हामी पुरेर बसिरहेका छौँ। त्यस कारणले नवराजी हामी अत्यन्तै संयमित छौँ, अत्यन्तै संवेदनशील छौँ। किन यो कोभिडको विषयमा अलिकति स्वाभाविक चलो भने यो मुलुकको अर्थतन्त्र, पेसा, व्यवसाय आक्रान्त भएका जनतालाई हामी उठाउन खोज्दैछौँ। अनि भाडा भयो, महँगो भयो, कुन के भयो भनेर पपुलर बन्नको लागि खालि यसो अमल मात्रै उठाएर हुँदैन। यातायात व्यवसायले कसरी गाडी चलाउन लागेको, कुन सङ्कटमा गाडी चलाउँदैछन् र कसरी गाडी निकाल्दैछन्, सरकारले के सब्सिडी दियो, ब्याङ्कहरूले के सब्सिडी दिए, के चाहिँ राहतको के भन्छ कर्जाको वातावरण के छ, कागजपत्रहरू सबै देख्छन्, त्यसको वातावरण के छ। तपाईँले यसको विषय केही पनि नबुझ्ने अनि यातायात व्यवसाय 50% भाडा कति पैसा राख्ने, कति भाडा किन बढाउनु पर्यो हामीलाई, भाडा नबढा मास्टरज्यू जस्तो टेलमा पैसा नलिएको हुन्छ सरकारले। अनि हामीले के कारण त्यो कुरा भन्नु समस्या मात्र कुनै किसिमको आरोप नहोस्। म फेरि भन्छु मास्टरज्यू यहाँको जुन देशव्यापी यातायात व्यवसाय मजदुर कर्मचारी तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ, कसैले पनि तोकिएको भाडाभन्दा गाडीको क्वालिटीहरू छ, विभिन्न आफ्नो गाडीको क्वालिटी छन्, तोकिएको भाडाभन्दा कसैले पनि बेसी दिनुभयो, यी कुराहरू सुनिरहनु। मास्टरज्यू एउटा कुरा सुन्नु न, मास्टरजी एउटा कुरा सुन्नु, जस्तो यहाँहरूको समस्याको बारेमा हामी अन्य कार्यक्रममा समाचारमा नि यहाँहरूको लागि प्रसारण गरौँला। आजको यो कार्यक्रमको समय पुरा भएको छ। यहाँको जुन प्रतिबद्धता आएको छ यसको लागि पनि यहाँलाई धन्यवाद छ मास्टरज्यू। र अन्तिममा अब हामी यहाँहरूसँग बिदा माग्नुपर्ने बेला छ। हामीसँग ट्राफिक प्रहरीका प्रमुख एसएसपी भीम ढकालज्यू, अब यहाँले पक्कै पनि यो विषयलाई भोलिका दिनमा यहाँले आजको हाम्रो कार्यक्रममा सहभागी भएर यहाँले चाहिँ महत्त्वपूर्ण विचार पनि राख्नुभयो र यहाँले कमसेकम सुधार गर्छु, हामी तत्काल कारबाही गर्छौँ भन्नुभएको छ। म बिदा माग्छु सर अहिले। भीम सर, हजुर हस्, भोलिको दिनमा कुनै त्यस्तो गडबडी भयो भने यहाँले कारबाही गर्नुहुन्छ होइन त? मैले अघि भनिसकेको छु, हामीले जुन उपत्यकाको ट्राफिक प्रमुखको हिसाबमा मैले भनिसकेको छु कि हामीले एउटा छुट्टै मेकानिजम बनाउँछौँ। आम नागरिकहरूलाई कसैले पनि ठग्न पाउँदैन, कसैले पनि त्यहाँ चाहिँ दुर्व्यवहार गर्न पाउँदैन र कसैले पनि त्यो गैर कानुनी काम गर्न पाउँदैन। गऱ्यो भने उसले कानुनी दायरामा हामी ल्याउँछौँ र त्यो कुरामा हामी एकदमै सजग छौँ। यहाँहरू सबै ढुक्क भए हुन्छ र म उपभोक्ताबाट हुनुहुन्छ उहाँलाई पनि मेरो अनुरोध के भने कि हाम्रो जति पनि नागरिकहरू हुनुहुन्छ, यात्रा गर्ने नागरिकहरू, उहाँहरूले पनि के भने हाम्रो 100 नम्बर या 103 नम्बर कहीँ कसैले ठग्छ, कसैले भाडामा ठग्छ या अन्यथा गर्छ भने तत्काल चाहिँ उहाँहरूले फोन गर्नुहोस् र नागरिकहरूको एउटा कर्तव्य पनि हो कि आफूलाई समस्या पर्यो भने सम्बन्धित निकायमा फोन पनि गर्नुपर्छ ताकि हामी सबै ठाउँमा हाम्रो उपस्थिति त्यो बेलामा उहाँहरूले त्यो फोन गर्ने बानी पनि गरिदिनुहोस्। म यो पनि अनुरोध गर्दछु, हामी यसमा पर्खिरहेछौँ। सर, हाम्रो समय पुरा भयो, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, यसको लागि यहाँहरू सबैलाई धन्यवाद। नमस्कार। दर्शकवृन्द, आजको कार्यक्रम लक टकमा हामीले यस्तै समसामयिक विषयवस्तुलाई उठाउँदै आएका छौँ। आज भने अहिले कोरोना भाइरसको महामारी भइरहेको बेलामा सञ्चालन हुँदै गरेको र यातायात व्यवसाय र त्यसो यातायात व्यवसायमा जोडिएका मुद्दाहरू छन्। यात्रुहरूले भोग्नुपर्ने समस्याहरूका विषयमा ट्राफिक प्रहरी, उपभोक्ता कर्मी, जनस्वास्थ्य कर्मीहरू र स्वयं यातायात व्यवसायले कसरी लिइरहेका छन् र नेपाल सरकारले यो विषयलाई कसरी व्यवस्थित गर्दैछ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको छलफलमा जोड्नुभएको थियो जनस्वास्थ्य कर्मी डाक्टर रविन्द्र पाण्डे, त्यसगरी ट्राफिक प्रहरीका प्रमुख एसएसपी भीम ढकाल, राष्ट्रिय यातायात व्यवसाय महासङ्घका महासचिव सरोज सिटौला, राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जन। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी आगामी कार्यक्रममा नि यस्तै यहाँहरूको विषयवस्तुलाई उठाउनेछौँ। आज पनि समय पुरा भएको छ, हामी सबै बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।